दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता यहाँहरूमाझ उपस्थित भइसकेकी छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर अतिथिज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ र अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी ढिला नगरिकन हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार खेलाडी सन्जु अधिकारीज्यू। यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो संवाद कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छु। हिजो आज के गर्दै हुनुहुन्छ? मेरो सानो बच्चा 2 वर्षको छ, सो नानी हुर्काउँदैछु। आफ्नो पेसागत जीवनमा म एक चार्टर अकाउन्टेन्ट भएको हिसाबले गर्दा आफ्नो पेसागत जीवनमा पनि संलग्न छु र साहित्यका केही कामहरू पठन चलिरहेको छ। हजुर, यहाँले छुटाउनु भयो सुरुमै। यहाँ त खेलाडी हुनुहुन्छ होइन? हजुर, पहिला सुरुमा खेलाडी हुनुहुन्थ्यो, अहिले पछिल्लो अवस्थामा आएर साहित्यकार हुनुभयो। यहाँलाई खेलाडी भन्दा ठिक लाग्छ कि साहित्यकार, के भनेर चिनाउन चाहनुहुन्छ? यस्तो थियो, अब कस्तो भयो भने मेरो बुवा आमाले जन्मेपछि नामाकरण चाहिँ गरिदिनु भयो होइन, तर एउटा परिचय कोरिनु, एउटा इस्टाब्लिस हुनको लागि चाहिँ मेरो खेल जीवनले एकदमै ठुलो भूमिका खेल्यो। म एउटा परिवारमा विद्यालयमा सीमित भएको व्यक्तिलाई एउटा राष्ट्रको गहनाको रूपमा प्रस्तुत गर्यो मेरो खेल जीवनले, र मेरो पहिलो परिचय कोरिएको, एउटा सार्वजनिक रूपमा परिचय कोरिएको भनेको चाहिँ मेरो खेलाडी परिचय नै हो। त्यसपछि मैले पढाइको हिसाबले एउटा सिए प्रोफेसन रोजेँ, चार्टर अकाउन्टेन्सीको प्रोफेसन, र मेरो नाम अगाडि सिए सन्जु अधिकारी भनेर जुन एउटा मेरो परिचयलाई रिडिफाइन गर्यो मेरो चार्टर अकाउन्टेन्सी डिग्रीले। र थर्डमा भन्नुपर्दा चाहिँ म साहित्यमा त सानैदेखि संलग्न थिएँ, तर प्रकाशनमा चाहिँ इन्द्रनी स्पर्श उपन्यास लिएर आएपछि इन्द्रनी स्पर्शले पनि मलाई मेरो साहित्यिक परिचय कोर्नमा सहयोग गर्यो। त्यसरी साहित्यकार बनायो, साहित्यकारको रूपमा लिएर आयो भनौँ न, अब एउटा पाठकहरूको वर्गमा मेरो किताब सार्वजनिक हुने बित्तिकै मेरो पनि पहिचान नयाँ कोरियो। त्यो हिसाबले हेर्दा जीवनका विभिन्न बाटोहरूमा विभिन्न परिचय छन् र त्यो समयमा त्यो नै प्यारो छ। हजुर, यहाँले खेलाडी रोज त हुनुभयो होइन, बच्चैदेखि कि स्कुल लेभलदेखि कि अलि ठुलो भएपछि कि? म चाहिँ स्कुल लेभलदेखि नै हो, विद्यार्थी जीवनमा खेल्न थाल्नुभयो। हजुर, खेल्न स्कुल लेभलमा त खेलिन्छ नै होइन? खेलिन्छ, र प्रतियोगिताहरूमा भाग लिँदाखेरि जित हासिल हुँदै गर्दाखेरि चाहिँ सहभागिता बढाउँदै चाहिँ त्यता बढी भयो। हजुर हजुर, त्यो थियो र खुसी दियो मलाई। एउटा मेरो खेल जीवनले मलाई धेरै कुरा सिकायो, एउटा स्वस्थ पनि बनायो र जितको स्वाद चखायो। साहित्यमा चाहिँ कहिलेदेखि लाग्नुभयो त? साहित्यमा यस्तो थियो, म अब साहित्य बिना त हाम्रो जीवनै छैन, हामी गीत गुनगुनाउँछौँ, कथाहरू हेरिन्छ। अब सानोमा त झन् कस्तो हुन्थ्यो नि, नयाँ किताब आयो भन्ने बित्तिकै पढ्ने हो, कथा चाहिँ सबै हाल्ने हो पढेर, अनि त्यो चाह कथा चाहिँ के रहेछ भन्ने एउटा चाह हुन्थ्यो। र लेख्नलाई म पहिले सानोदेखि नै कविता कथा प्रतियोगिताहरूमा निबन्ध प्रतियोगिताहरूमा चाहिँ सहभागी हुन्थे विद्यार्थी जीवनमा। त्यस्तो एकदमै राम्रो सफलता चाहिँ त्यतिखेर पाएको थिइनँ, किनभने म अब सानो हुन्थेँ, 5 क्लासको बच्चाले 10 क्लासको स्टुडेन्टहरूसँग पनि कम्पिटिसन भइरहेको हुन्छ नि त, एउटै होलसेल ब्राकेटमा बसेर कम्पिटिसन गर्दा कहिले जितेँ कहिले जितिनँ, तर खुसी मिल्थ्यो लेख्दाखेरि, र त्यो खुसीलाई एउटा चाहिँ जीवन दिनको लागि मैले मेरा कथाहरूलाई बुनेर उपन्यास बनाउन कोसिस गरेँ। खेलाडी हुँदा त साहित्यमा अलिकति छोड्नु नै भयो होला होइन? हजुर, त्यस्तै थियो। अब यस्तो हुन्थ्यो, विद्यार्थी जीवनमा चाहिँ प्रतियोगिताको लागि लेखिन्थ्यो क्या, रहरले साहित्यकार हुन्छु भनेर होइन होइन, अब कविता प्रतियोगिता हुँदैछ भने चाहिँ लेखौँ न त, भन भानु जयन्ती आउँदैछ लेखौँ न त, निबन्ध प्रतियोगिता हुँदैछ, जुन स्कुलको क्यालेन्डर हुन्छ क्यालेन्डर अनुसार बसेर बुन्न थालिन्थ्यो कि। र खेलाडी जीवन भनेको चाहिँ इट्स मोर अबाउट टेक्निकल थिङ्स, एभ्री हरेक दिनको अभ्यास गरिन्थ्यो होइन, हरेक दिनको एउटा अनुशासित जीवन हो खेल जीवन भनेको, र त्यो हरेक दिनको क्रियाकलाप थियो भने साहित्य चाहिँ विद्यार्थी जीवनमा कार्यक्रममा केन्द्रित भएर लेखिन्थे। र जुन अहिले फरक छ, अहिले चाहिँ म भावना पछ्याएर लेख्छु, खुसीको लागि लेख्छु होइन, मनमा खेलेका शब्दहरूलाई बुनेर लेख्छु, यो कुनै प्रतियोगिताको लागि लेख्छु। अहिले त यस्तो भयो, खेलाडी जीवनमा के के भोग्नु भयो होइन, त्यो अहिले सम्झेर पनि लेख्न सकिन्छ नि साहित्य भनेको त होइन,
सायद हामीले लेख्ने भनेको त आफूलाई परेको घटना मात्रै लेखिँदैन नि त होइन होइन आफूलाई परेको त एकदमै कम हुन्छन् खास त देखेका भोगेका सुनेका र कल्पना गरिएका होइन र आख्यानहरू भनेका त सम्पूर्ण रूपमा कल्पना नै हो नि मसँग मेरा वरिपरिका मसँग आकाश पनि बोल्छ बादल पनि बोल्छ मसँग पहाडहरू पनि कुरा गर्छन् होइन मसँग मैले चिनेका नचिनेका व्यक्तित्वहरूले पनि संवाद गरिरहेका हुन्छन् र मैले उनीहरूलाई हेर्ने दृष्टिकोण एउटा फरक मनको हुन्छ फरक नजरको हुन्छ र त्यो नजरबाट उतारिएको शब्दहरू नै त हुन् नि मेरा साहित्यहरू त त्यही त यहाँले साहित्यमा जब लाग्नुभयो साहित्यका विभिन्न विधाहरू छन् नि यहाँले सुरुमै के रोज्नुभयो त सुरुमा चाहिँ मैले कविता नै धेरै लेख्थेँ होइन अनि किनभने चार लाइन लेखे नि हुने कविता अनि 40 लाइन लेखे नि हुने के कविता नै हुने होइन अनि त्यो कविताले मलाई खुसी दिने कहिलेकाहीँ चाहिँ दुई अक्षर दुई शब्द दुई लाइन मात्र लेख्दाखेरि पनि त्यो दुई हरफले पनि एउटा जीवन पाए जस्तो लाग्ने अनि आफ्ना भावहरूलाई चाहिँ पोख्नलाई सहयोग गरे जस्तो लाग्ने र खुसी मिल्ने त्यो हिसाबले गर्दा मैले सुरुमा कविता नै लेखेँ अनि तर प्रकाशनको क्रममा चाहिँ मेरो इन्द्रेणी स्पर्श पहिलो प्रकाशन उपन्यास आयो र मलाई उपन्यासकारको रूपमा चिनायो होइन अनि त्यसपछि मेरा कवितालाई मैले गीत बनाएँ मलाई गीतकारको रूपमा चिनाएँ कि यहाँ त गीत पनि त लेख्नुहुन्छ थाहा छ होइन अब उपन्यास प्रकाशन गर्नुभयो उपन्यासकार भनेर चिनिनु भयो होइन गीत कविता त प्रकाशित गर्नुभएको छैन हजुर छैन यस्तो छ फुटकर कविताहरू मेरो अनलाइन पेपरहरूमा चाहिँ आइरहेको हुन्छ कथाहरू पनि आइरहेको हुन्छ होइन कथा पनि लेख्नुहुन्छ कथाहरू यहाँलाई ठ्याक्कै भन्नुपर्दा आख्यानतिर हो क्या हो एकदम आख्यानमै हो मेरो आख्यानकार हजुर आख्यानकार नै हो मेरो पहिचान साहित्यिक पहिचान भनौँ न हजुर हजुर कथा पनि लेख्नु भएको छ हजुर लेखेको छु अनि एउटा कथा चाहिँ थियो एक खिल्ली चुरोट भन्ने त्यो चाहिँ सेतोपाटी होइन बाह्रखरीमा आएको थियो एकदमै पपुलर भएको थियो कि त्यो कुराले मलाई एकदमै खुसी चाहिँ दियो यहाँको विचारमा साहित्य भने के हो त त्यसो भए साहित्य भनेको चाहिँ मलाई कस्तो लाग्छ नि अन्तर्मनको संसार हामी भित्रको एउटा संसार छ र हाम्रो नजरभन्दा धेरै बाहिरको पनि संसार छ ती हामीले हाम्रो त्यति नै एउटा संसार भनौँ न मैले जिइरहेको संसार मेरो अन्तर्मनको संसार र मैले सायद भोग्न नसकेको तर मेरा कल्पनाको संसार निकै बाहिरको भनौँ न त्यो तिनैवटा संसारलाई समेट्ने कला हो साहित्य र जीवन जिउनको लागि सुन्दर बनाउनको लागि सहयोग गर्ने साथी हो साहित्य साहित्य लेखेपछि एक्लो भइँदैन नि हजुर एक्लो भन्ने शब्द चाहिँ भिन्न रहन्छ एक्लो भन्ने होइन प्यारो रहन्छ कि होइन एक्लै झोक्राएर बसेर भने किताब पढ्नुभयो तपाईँले भने कविता लेख्न थाल्नुभयो भने त्यो नकारात्मक सोचाइ पनि सकारात्मकतिर जान्छ अनि यस्तो हुँदो रहेछ साहित्य पढ्दा चाहिँ हरेक किताब एउटा जीवन जस्तो लाग्छ र हामी यसरी भेट्दा पनि हरेक जीवन एउटा किताब जस्तो लाग्छ भनिन्छ नि मानिसको हर मुहारमा धेरै कुरा लेखिएका हुन्छन् ऊ आफैमा एउटा इतिहास हो आफैमा ऊ एउटा आख्यान हो र साहित्यमा लागिसक्दाखेरि चाहिँ ती विभिन्न कुराहरूले गर्दा साथ दिइरहन्छ एउटा के सिर्जना सुनौँ त सुरुमै सृजना सुनम हस् यो कविता चाहिँ मैले प्रेम सम्बन्धी नै लेखेको छु र नेपालमा चाहिँ छोरीले या एउटा नारीलाई चाहिँ प्रेम गर्ने अधिकार पनि खुलेर छैन के अनि यसमा चाहिँ आफ्नो मनले पछ्याएर आफ्नो मन पछ्याएर आफ्नो मन परेको मानिससँग बिहे गर्दा जब घरले माइती पक्षले चाहिँ स्वीकार्दैन त्यो एउटा छोरीको भावनालाई उतार्न खोजेको छु सुरु गरेँ है त पहिला गएकी छोरी प्रेमको धर्म रोजी मनको बाटो हिँडी बाचा पुरा गरेको थिएँ भक्ति राग र जपी के गल्ती गरे आमा मैले पाप त गरिन छोरी मरी भनी रोएछौ जलेको त थिइनँ कसैलाई माया गर्दा मैले के अपराध भयो आफ्नो सन्तान जोगाउँदा कुन राज्य डुब्यो कसैलाई चोट पुर्याउनु मेरो नियत थिएन मन मारी हाँस्न तिमीले सिकाएको पनि त होइन त्यो निमुट्ने तार छोडी मुक्त सास चाहे तामझाम रौनक बाहिर आत्मसम्मान पाएँ बुझिनु आमै मेरो नै एकै हो जिन्दगी भने बाँचिनु र बाँच्नुमा केही त फरक पक्कै छ भने म हिँडेको दिन तिमीले घात भो भने छौ म बाँधिएको त्यो पीडा खै किन देखिन छौ कस्तो भुल भो यहाँ खुसीको किरण खोज्दा आफ्नो दैव अट्ने मन्दिर मैले आफै रोज्दा कस्ता घर आएका थिए माग्न कुल्याणबाट सपना जल्यो भन्यो रे म हिँडेको त्यो रात
खुसीले के खुसी के कुलले दिन्छ के दिन्छ सम्पत्तिले सास रोजे आमा मैले थामेन रङ्गका घेराले जगा हाँसे भनी पिरोलिएछौ कति चिन्ता डाहामा हामीसँगै कहिले को नै रोएको थियो र सुख दुःखमा लोकलाज च्यापी आमा मलाई पन्छ्यायो सर्लक्कै मनबाट हटाउन के सक्लौ र खै चटक्कै दुःख बिसाउन्न म आमा भोक भोकै म मर्नु परे पनि न्यानो सुख नखोज कसै तिम्रा काख रुझाई आमा भने चिच्याउन पाऊ म दुःखमा तडपिँदा देवी सम्झी पुज्न देऊ उकालीमा चढ्दा म जल्दा तिमीलाई नपोल्ने के होला र म रेटिँदा तिमीलाई नदुख्ने सम्भव छ र एक माफी आफूलाई अर्को माफी मलाई गरिदेऊ तिम्रै टुक्रा हुँ म आमा यसरी पर नधकलिदेऊ मरे छोरी भनी नभन फाट्छ यो जमिन म मर्दा तिम्रा नि मर्ने छ केही अंश केही मन म मरी गए तिमी हाँसौला खुलेर खै कसरी म तिम्रो होइन भनेर भन्न सकौला र कहिले पनि पछिल्लो अवस्थामा चाहिँ अलि होइन कि होइन म हुर्किँदाखेरि पनि हो कसैलाई अझ फरक जातमा फरक वर्गमा फरक धर्ममा प्रेम गर्नुलाई अपराधको रूपमा छोरी नै मरे भन्ने हो हो र त्यो आमालाई पनि त कति गाह्रो हुन्थ्यो होला आफूले जन्माएको हुर्काएकोसँग बोल्न नपाउँदा लेराउन नपाउँदा किनभने आमा छोरीको सम्बन्ध भनेको त त्यति कमजोर सम्बन्ध होइन नि कहिले पनि मर्दैन कि कहिले पनि छुट्दैन तर छुट्याइन्छ एउटा हामी चाहिँ एउटा आडम्बरले गर्दा एउटा विश्वासले गर्दा अहिले पछिल्लो अवस्थामा त अलि परिवर्तन हुँदै आएको छ धेरै धेरै परिवर्तन गाउँतिर त अझै भइसकेको छैन हैन छैन सहरतिर अलिअलि हुन खोज्दैछ हुन खोज्दैछ र हामीहरूले चाहिँ नारीलाई एउटा भिन्न जीवनको रूपमा व्यक्तित्वको रूपमा चाहिँ स्वीकार्ने प्रक्रिया सुरु हुँदैछ भर्खरै र त्यो सही सुरुवात पनि हो हजुर हजुर यहाँ त अब साहित्यतिर अहिले लाग्नुभएको छ होइन आफ्नो पेसा यसै पनि छ आफ्नो पेसा अनि साहित्य कसरी सँगसँगै लैजानु भएको छ यस्तो छ साहित्य म 24 घन्टा या हर दिन चाहिँ लेख्दिनँ होइन मेरो दैनिकी हेर्नुहुन्छ भने म दिनको 8-9 घन्टा मेरो कामलाई दिन्छु त्यो सोमबारदेखि शुक्रबार म आफ्नो काम गर्छु त्यो बाहेकका सम्पूर्ण समय मेरा बचारको लागि नै गइरहेको हुन्छ होइन हेर्नु पर्यो हजुर र आफ्नो पनि जिन्दगी छ आफू पनि कस्तो भने सबै गर्ने बेला यही त हो नि होइन काम पनि कर्म पनि गर्नु पर्यो मातृत्व पनि निभाउनु पर्यो र आफ्नो जीवन पनि जिउनु पर्यो त्यो हिसाबले छ तर लेखन चाहिँ मेरो निरन्तर छ कि म धेरै जस्तो समयमा हजुर सौखले लेखे पनि लगभग हप्तामा 1-2 दिन शनिबार आइतबार चाहिँ मैले पठनमा या लेखाइमा दिइराखेकी हुन्छु त्यही त यो तपाईँको अब अहिले बच्चा हुर्काउने बेला पनि भयो बच्चालाई शिक्षा दिने पनि बेला भयो फेरि जबमा छोड्ने कुरा पनि आफ्नो पेसै त्यही छ होइन हजुर बच्चा हुर्केपछि त आखिरी लाग्ने त्यसैमा हो साहित्यमा पुरै लागेर त हामीलाई हाम्रो पेट त भरिँदैन जीविकोपार्जनको लागि साहित्य क्षेत्रलाई नै केन्द्रित भएर गर्छु भन्यो भने चाहिँ धेरै मेहनत गर्नुपर्छ होइन हो नि पठन संस्कृति आउनु पर्ने हो किनभने पठन संस्कृति भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या एकदमै महत्त्वपूर्ण छ र पठन संस्कृतिको विकास हामीमा त्यति छैन होइन हामीले किताब किनेर लिएर आउने पढ्ने साहित्यलाई प्रायोरिटी दिने भन्ने कुरा अझै पनि छैन त्यो हिसाबले गर्दा गाह्रो छ तर मलाई कस्तो लाग्छ जो साहित्यकारहरू चाहिँ सम्पूर्ण रूपमा लाग्नु भएको छ नि उहाँहरू चाहिँ विचलित हुन सक्नुहुन्न जस्तो लाग्छ क्या किनभने उहाँहरूको त प्यासन हो नि त जसलाई मलाई कस्तो हो भने म मेरो सिए प्रोफेसनमा पनि रमाएको छु साहित्य मेरो सौखको विषय भयो तर कतिको लागि त त्यो हार्ट एन्ड सोल नै हुन्छ नि होइन र मन मस्तिष्कबाट साहित्य हट्दै हट्दैन शब्द कुदिरहने शब्द बुनिरहने जति बेला पनि 24 घन्टा हजुर त्यसमा रम्नेहरूले त फेरि अरू काममा लगायो भने त उहाँहरूको मन रम्दैन र त्यो हिसाबले गर्दा पनि जसको चाहिँ सम्पूर्ण रूपमा साहित्यमा लाग्नु भएको छ उहाँहरूलाई कठिन छ र धेरै मेहनत गर्नुपर्छ तर पनि एउटा बेसिक लाइफ त हेर्नु मान्छेले जसरी पनि जिराकै हुन्छ पुराकै हुन्छ सामान्य काम गरेर पनि गरिरहेकै हुन्छ होइन तर एउटा स्ट्यान्डर्डको लाइफ भनौँ न त्यसको लागि चाहिँ साहित्य क्षेत्रमै लाग्दा चाहिँ अलिकति गाह्रो छ अहिलेको अवस्थामा अलिकति गाह्रै छ
यहाँको साहित्य कृतिहरू भन्नुभयो अघि नै एउटा उपन्यास होइन हजुर हालको दिनमा चाहिँ प्रकाशित एउटा सङ्ग्रह भनौँ एउटा चाहिँ इन्द्रनी स्पर्श नै हो यो कति भयो बाँकी यो दुई वर्ष भयो मेरो सानो छोरी र यो सँगसँगै यो उपन्यासभित्र यसमा केन्द्रित रहौँ न एकैछिन है त हस् यो उपन्यासभित्र खासमा विषयवस्तु कस्तो छ इन्द्रिणी स्पर्श चाहिँ पाँचजना छोरीहरूको कथा हो र यो मित्रताको माया मित्रताभित्रको मायालाई उतार्न कोसिस गरेको छु र ती पाँचजना छोरीहरूको 8-10 वर्षदेखि हुन्छ नि 30-40 वर्षसम्मको यात्रामा चाहिँ उनीहरूको जीवनशैली उनीहरूका विचार उनीहरूको सङ्घर्ष र सामाजिक आर्थिक परिवर्तन उनीहरूले देखेका परिवर्तन उनीहरूले लिएर आएका परिवर्तन तिनीहरूलाई उतार्न कोसिस गरेको छु र नारी मनबाट चित्रण गरिएको किताब हो इन्द्रनी स्पर्शमा प्रेम धेरै छ प्रेम भाव धेरै छ तर मैले यो नाम सुन्ने बित्तिकै मलाई पढम पढम भइसक्यो होइन पढ्ने छु यो केही भएन हाम्रो दर्शक महानुभावहरूले पनि इन्द्रनी उपन्यास हाम्रो सञ्जु अधिकारीज्यूको खोजेर पढ्न कता पाइन्छ हजुर यो अनलाइनमा पनि सबै स्टोरहरूमा पाइन्छ अनि काठमाडौँको र नेपालभरि अधिराज्यभरि नै मेजर बुक स्टोरहरूमा उपलब्ध छ हजुर फेरि यसो नारीले लेखेको नारी केन्द्रितै हुन्छ होइन त्यही पनि अब आफू नारी भएर भएकोले होला होइन पढ्न मन चाहिँ लागिहाल्यो यो भित्र अब 5-8 छोरीहरूको कथा व्यथा होला होइन हजुर दुःख सुख माया प्रेम पक्कै त्यस्तै त होला नि होइन हजुर याद छ अनि यस्तो छ कस्तो भने मायालाई चाहिँ विभिन्न नजरबाट चित्रण गर्न खोजिएको छ कि एउटा साथी साथी बिचको माया परिवारभित्रको माया एउटा नारी पुरुष बिचको माया एउटा बालापनको माया होइन एउटा चाहिँ नि वैवाहिक सम्बन्धमा गइसकेपछि विवाह पछिको माया एउटा आमा र सन्तानको माया सबै छ ती रङहरू मायाका विभिन्न रङहरूलाई मिसाएर बनाइएको छ इन्द्रनी स्पर्श यहाँलाई यो किताबको लागि पनि हार्दिक बधाई छ बधाई दिन चाहे अब छिटै केही आउँदैछ कि यहाँको नै हजुर यसो छ कविता सङ्ग्रह चाहिँ निकाल्ने भनेर कोसिस गरिरहेको थिएँ होइन सङ्ग्रह पनि छ अब समय दिनै नभ्याएरै हो अब मेरो पुगिसकेको छ पुगिसकेको छ कविता मसँग टन्ने छ कविता सङ्ग्रह चाहिँ एउटा निकालौँ आफूले लेखेका कविताहरूले जीवन पाओस् भन्ने हो एउटा इच्छा र गीतहरू चाहिँ निकाल्दैछु होइन प्रयासरत छु भनौँ न र उपन्यासमा मैले इन्द्रनी स्पर्शसँगै लेखेकाहरू दुई किताबहरू पनि एडिटिङ फेजमा नै छन् हजुर उपन्यास नै हुन् इन्द्रनी स्पर्श नारी मनबाट लेखिएको छ भने अरू किताब चाहिँ मेरो एउटा एक किताब चाहिँ पुरुष मनबाट पुरुष पात्रले नै त्यसलाई व्याख्या गर्ने हिसाबले लेखिएको छ सो इन्द्रनी स्पर्श एउटा प्रयोग हो साहित्य क्षेत्रमा किनभने हजुरले पनि पढ्दाखेरि थाहा पाउनुहुन्छ होला एकदमै ट्रेडिसनल अप्रोच या हाम्रो चाहिँ त्यो जुन नेपाली नजरबाट हेरिने साहित्य र एउटा हामीले चाहिँ जे कुरालाई नि मोरल नैतिकतासँग जोडेर गर्छौँ होइन ती कुराहरूबाट फरक छ त्यो हिसाबले नेपाली साहित्य क्षेत्रमा इन्द्रनी स्पर्श एउटा नयाँ अभियान हो प्रयोग हो र धेरै मन पराइयो कि यो किताबलाई अनि मैले सोचेको प्रकाशनको क्रममा जुन डर थियो प्रकाशनपछि त मैले यति खुसी पाएँ त्यो डर त आफै मरेर गयो हजुर अब आउने उपन्यासले पनि यस्तै सफलता पाओस् यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच साहित्यमा लाग्नको लागि जति सजिलो पुरुषलाई छ नि नारीलाई अलिक कठिन छ भनिन्छ नि यहाँलाई कस्तो छ मलाई चाहिँ कस्तो लाग्छ भने लेख्नलाई त हेर्नु त्यसको त कुनै लैङ्गिकतासँग के पनि छैन होइन कतै पनि केही सम्बन्ध छैन किनभने पुरुषको मन र नारीको मनमा के भिन्नता हुन्छ भन्नु त पुरुषका सपना र नारीका सपनामा केही फरक छैन पुरुषका रचना गर्ने एउटा शैली र एउटा कला र नारीकोमा केही फरक छैन नि भनेको प्रकाशन र संलग्नता कस्तो हो नि अब लेख्नको लागि चाहिँ कुनै पनि ब्याकग्राउन्ड या कुनै पनि एउटा जेन्डर आइडेन्टिटी भन्दा माथि उठेरै लेख्छ एउटा लेखकले लेख्दाखेरि होइन उसले लेख्छ तर प्रकाशनको क्रममा चाहिँ सिन्स नेपालमा चाहिँ यो प्रकाशन गर्ने जति पनि प्रक्रिया छ डिस्ट्रिब्युसन छ र जति पनि सहभागिता एक्टिभ इन्भल्भमेन्ट हुनुपर्छ त्यसको लागि चाहिँ त्यो क्षेत्र नै पनि त्यति परिपक्व नभइसकेको र नारीको भूमिका चाहिँ परिवार र सन्तानमा धेरै हुने भएको हिसाबले एउटा नारीले जसरी गरिरहेकी हुन्छ नि होइन एउटा होम म्यानेजमेन्ट र एउटा नयाँ जीवनलाई एउटा नयाँ नवजात शिशुलाई एउटा व्यक्तित्व असल व्यक्तित्व बनाउन गर्ने भूमिकामा चाहिँ नारीको समय धेरै खर्चिने भएकोले मैले पनि इन्द्रनी स्पर्श निकाल्दा के भयो भने मेरो छोरी
दुई वर्ष यतिकै अलिकति समय लाग्यो प्रकाशनमा कोभिड गर्दा नि र मेरो छोरी जन्मेको दुई दिनपछि इन्द्रेन स्पर्श चाहिँ बजारमा आयो कि अनि त्यो समयले गर्दा मैले मलाई पनि गाह्रो भएको थियो किनभने म कति प्रकार वितरकहरूले बोलाउनु हुन्थ्यो कार्यक्रमहरू राख्नुहुन्थ्यो कति साहित्यिक कार्यक्रमहरूमा हुन्छ तर म अब त्यो सर्लक्क छोडेर चाहिँ हिँड्न सक्दिनँ कि अब मलाई पोखरै जानु पऱ्यो नि दुई दिन छुट्याउनु मलाई गाह्रो हुन्छ चितवन जानु पऱ्यो गाह्रो हुन्छ इटरी जानु पऱ्यो गाह्रो हुन्छ र इभन विदेशमा पनि कार्यक्रमहरूको लागि कविता वाचनहरूको लागि अफर आउँदा पनि त्यसलाई सहजै सकार्न चाहिँ अलिक सक्दिनँ क्या किनभने त्यो चाहिँ छ एउटा जस्तो लाग्छ र यो सायद सर्टेन टाइम रहन्छ यो कस्तो भने करियरमा पनि भर्खर अलि एक्टिभली लागिरहेको बेला बच्चाहरू पनि एकदम सानो भएको बेला त्यही भएर अलिक समस्या भयो हजुर समस्या छ होइन घरमा यस्तो हो आफूले अब लेखिरहने समय पनि त हुँदैन बच्चा सानो छ बच्चा हेर होइन अनि लेखनलाई चाहिँ अब धेरैले अब कतिजना त फुल टाइमै लाग्नु भएको छ होइन तर पनि नेपाली मानसिकतामा चाहिँ लेखनलाई चाहिँ सौखको बेसमा लिइन्छ नि र सौख भनेको चाहिँ समय मिलेको बेला फुर्सद मिलेको बेला र सबै व्यवहार मिलेको बेलामा मात्र समेट्ने कुराको रूपमा लिइन्छ तर त्यो होइन नि त अनि परिवारको सपोर्ट त छ नि यहाँलाई परिवारको सपोर्ट बिना त अगाडि बढ्नै सकिन्न नि होइन र फुर्सदको बेला बच्चा सुतेको बेला आफू बिदा भएको अफिस बिदा भएको बेलामा अलिकति लेख्छु पढ्छु भन्दा त परिवारले रोक्ने त हुँदैन नि हुँदैन हुँदैन कसैको त नारीलाई अगाडि बढ्न नदिने समाज हुन्छ नि मेरो चाहिँ त्यस्तो भएन म अब सायद काठमाडौँमै जन्मेँ काठमाडौँमै बिहा गरेँ अनि हाइली एडुकेटेड मान्छेसँग नै विवाह गरेँ होइन र साँच्चै भन्नुपर्दा उहाँ त्यति अब रेगुलर साहित्य पढ्नुहुन्न नेपाली भाषामा कमजोर नै हुनुहुन्छ होइन तर पनि कस्तो भने उहाँ मेरो खुसीमा खुसी हुन सक्ने मान्छे हो कि र मैले जे लेखे पनि राम्रो जे लेखे पनि राम्रो छ भनिदिनुहुन्छ कि अनि त्यो गर्दा चाहिँ एउटा माया होला साहित्य डेफिनेटली एउटा माया होला कि मैले कोरेका शब्दहरूलाई एउटा उहाँले हुन्छ नि आफ्नो मायालु लेखेको भनेपछि राम्रो हुन्छ नि त त्यो हिसाबले हेर्दा पनि प्रेरणा चाहिँ मिल्दो रहेछ र खुसी लाग्छ र पारिवारिक सपोर्ट छ डेफिनेटली मेरा छोरीहरू पनि खुसी हुन्छन् कि मामुको कविता मामुको किताब भन्छ होइन त्यो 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 कुराले पनि मलाई ऊर्जा दिन्छ हो नि अलिकति साहित्यकारलाई थोरैमा खुसी हुन सक्यो भने धेरै सिर्जना गर्न सक्छ अरे के हो नि परिवारमा पीडा समाजले पीडा दियो भने त सिर्जना गर्न सकिँदैन नि आएको दिमागमा पनि आउँदैन सक्दैन त्यो पनि होला है तर कस्तो हो नि पीडामा झन् लेखिन्छ होइन र एका एक्लोपनमा झन् लेखिन्छ एक्लोपनमा त हो कि घरमा पीडा दिइरहनु भएको छ नकारात्मकतिर गएपछि त होइन त्यो अरूले राम्रो सृजनात्मक ऊर्जा चाहिँ घट्छ घट्छ नि र फोकस गर्न पनि त गाह्रो हुन्छ नि किनभने शब्दहरू यहाँ त अझ बाहिर साहित्यिक कार्यक्रममा त्यति सक्रिय रूपमा लाग्नु भएको छैन होइन समय पनि छैन बच्चा साना आफ्नो जागिरको सवाल पनि छ होइन अझ सक्रिय रूपमा साहित्यिक कार्यक्रममा हिँड्न थालेपछि त हजुर कतिको घर परिवार छुटेको पनि मैले देखेको छु क्या एउटा चाहिँ यस्तो पनि लाग्छ किनभने नेपाली समाजमा चाहिँ विचार विमर्श गर्ने महिलालाई नै त्यति रुचाइँदैन आवाज निकाल्ने महिलालाई नै त्यति रुचाइँदैन होइन नारीलाई सानो देखाउनको लागि नै कति शब्दहरू छन् क्या नेपाली समाजमा हान्ने बोल्यो भने अलिकति बोल्यो भने के अर्कै नाम दिइन्छ होइन बाहिर निस्क्यो भने अर्कै नाम दिइन्छ एउटा क्रान्तिक रूपमा लिइन्छ त्यो हिसाबले गर्दा पनि होला र अर्को कुरा चाहिँ लेखकको मन भनेको चाहिँ उदारवादी सोचको हुन्छ र लेखकले आफ्नो जिन्दगी पनि त्यसरी नै जिउन चाहन्छ कि म एउटा इन्डिभिजुअल हुँ म कसैको श्रीमती हुँ कसैको बुहारी हुँ कसैको छोरी हुँ कसैको आमा हुँ तर त्योभन्दा अगाडि त म सन्जु अधिकारी हुँ नि त म एउटा व्यक्तित्व हुँ एउटा सामान्य मानिस हुँ ममा पनि कति कमजोरी छ कति धेरै नकारात्मक पक्षहरू पनि होलान् होइन तर मलाई एउटा सामान्य अरू व्यक्ति एउटा सामान्य व्यक्ति हो भने मलाई नै सामान्य व्यक्ति सरेर जिउने अधिकार छ भन्ने हिसाबले एउटा उदारवादी सोच राख्ने भएको भएर पनि र साहित्यकार महिलाले त आफूले आफूलाई त धोका दिन चाहन्न नि आफ्नो मन पछ्याउन चाहन्छन् होइन आफू आफैमा उभिन चाहन्छन् र त्यो कुरामा यदि पार्टनरको सपोर्ट भएन भने त फ्रिक्सन आइहाल्छ नि त्यही भएर अलिकति नारीलाई केटा मान्छे जति स्वतन्त्र भएर हिँडेको छ नि कार्यक्रमतिर हेर्दा नारीलाई अहिले छैन अलिकति कार्यक्रमको पनि हतार हुने घरमा बितिसक्यो हो नि त्यो त्यस्तो भएको पनि देखिएको छ यहाँलाई चाहिँ फुल्ली सपोर्ट रहेछ खुसी लाग्यो थ्याङ्क यू धेरै सिर्जना गर्दै जानु होला अझै शुभकामना दिन चाहे थ्याङ्क यू साहित्यमा लागेर कस्तो अनुभूति भएको छ त अहिले
साहित्यमा लाग्दा चाहिँ मलाई सुरुमा चाहिँ एकदम डर थियो किनभने म नेपाली विषयको विद्यार्थी पनि होइन होइन अब मैले 12 कक्षा पढेपछि नेपाली भाषा पढिनँ तर मेरो प्लट यहाँको भएर मैले इन्द्रस्पर्श पनि सुरुमा मैले इङ्ग्लिसमा लेख्न सुरु गरेको थिएँ तर आधी लेखिसकेँ किनभने इङ्ग्लिस मेरो लागि सजिलो थियो होइन अनि तर अङ्ग्रेजी भाषामा नेपालका विषयवस्तुलाई उतार्नुभन्दा जुन माटोको विषय हो त्यहीको भाषाबाट राखियो भने चाहिँ अझ मिठो हुन्छ अझ जीवन हुन्छ भन्ने हिसाबले मैले इन्द्रस्पर्श लेख्न चाहेँ नेपालीमा लेखेँ र निकै डर थियो कि मेरो भाषा शैली मिलेछ कि छैन मिठो छ कि छैन होइन पाठकहरूले कसरी रिड गर्छन् भन्ने थियो तर त्यो क्षेत्रमा जब मैले प्रवेश गरेँ त्यो दुनियाँमा त्यो संसारमा त्यहाँ मैले यति माया पाएँ यति धेरै शुभेच्छकहरू पाएँ मलाई त साहित्य क्षेत्रले त एकदमै हात फैलाएर माया गरिदिनु भयो कि अँगालो मारिदियो के साहित्य क्षेत्रले त्यसले गर्दा चाहिँ म रमेको छु एकदम अब मैले अझै यस्तै सिर्जना ल्याउनुपर्छ भन्ने ऊर्जा पनि त थप्यो नि होइन हजुर हजुर डेफिनेटली फेरि एउटा सिर्जना सुन्ने के छ ए हस् हजुर यो कविता चाहिँ मेरो रिसेन्ट कविता हो होइन यो चाहिँ मैले झरीमा मलाई पानी परेको एकदम मनपर्छ वर्षाले मलाई धेरै खुसी दिन्छ र त्यो झरीमा एउटा नारी मनले लेखेको कविता सुनाउन चाहे है त बादलको घुम्टो छोडेर आएकी छिन् झरी ब्रह्माण्डकै सुवास च्यापी झरिरहेकी परी अनवरत धुन मिठो चिसो चिसो बतास मिठासले अँगाल्दैछ जोडी धरती आकाश मायालु व्यस्त मेरो नौडारा पारी काजमा उसैको माया गाउँदै बर्सिन्छ झरी यो रातमा न्यास्रो लाग्यो माया फेरि पलायो बर्सातमा आऊ भन्न सक्दिन भुल्न नि भएन झनै यो आभामा प्रिय तिमी समीपै चाहियो यो झरी साट्नलाई हाँसोमा निस्किने बाफ गाँसी गीत बुन्नलाई लठ पार्ने माधुर्यमा मग्न हुन त्यो छाती चाहियो अलिअलि भिजेका यी कपाल खेलाउन तिम्रा हात चाहियो हेर त एकछिन लाज छोडेका छन् बाछिटाहरूले सङ्कोचको घेरा नागु भन्दैछ मेरा ज्वार भाटाहरूले लौन कि आफू आऊ कि सम्झनाका यी झरी रोकिदेऊ होइन भने झरीमा पग्लिदो यो मेरो मन थामी एक ढिक्को पारिदेऊ र यसको रेस्पोन्समा चाहिँ मैले एउटा चाहिँ पुरुष मनबाट यसको रेस्पोन्स बनाएको छु त्यो पनि पढ्न चाहेँ है आज हजुरको झरीले सतायो आऊ भन्दै छिन् मोहिनी जिउ कक्रियो मन सलबलायो रे झन्झनी आतिए छिन् कि कसो मेघ त्यो गर्जेर चट्याङमा पोतर छिन् कि बिजुली चम्केर ओभानोमै भिजायो रे बलेसीको पानीले रूपलाई खिस्यायो रे करेसाको चमेलीले परको छुइमुई बटारिँदा पनि ऐठन भयो अरे जुनको जुनेलीले धरी उनलाई सतायो रे आथिए कि तिमीलाई भेटी म अँगालौँला काँपेका ओठ छुमी भाव सारा सम्हालौँला चाँदनी भन्दा धेरै ज्योति तिमीमा निखारौँला तिमीलाई गिज्याउने फुल टिपी तिम्रै बाल सजाउँला भिजेका तिम्रा कपाल पन्छाई तिमीलाई सेकाउँला तिम्रा भुङ्रोको तापले तिमीलाई नै सताउला चुरा तिम्रा फुटी जालन बेग थाम्न नसकी लाली तिम्रा लतपथ होलान् बाटो नदेखी छुइमै पनि लाज मान्ला तिमी खुलिदिँदा रात केही तन्किदेला तिमीले सुवास छर्दा भोलि उठ्ने घामले तिमीलाई निहाल्नेछ डहा गर्ला है साँची जब यो सौन्दर्यता छिचोलिनेछ धन्यवाद झरी परेर उनी घरमा बसिरहेकी छिन् अनि आफ्नो मायालाई एकदम मिस गरिरहेछ सम्झिरहेकी छिन् र उनले भन्छिन् कि आइदेऊ दुवै पात्र बनेर लेख्नु हजुर धेरै धन्यवाद हामी अब कार्यक्रमको अन्त अन्ततिर पुगेका छौँ यहाँलाई साहित्यमा लागेर के कमाए जस्तो लागेको छ त साहित्यमा लागेर चाहिँ मैले खुसी कमाएँ होइन र एउटा साथी कमाएँ किनभने शब्द नै मेरा सबैभन्दा नजिकका साथी भयो कि चाहे मैले पढ्दा हुँ चाहे लेख्दा हुँ र जिन्दगीमा साथीभन्दा ठुलो त सायद केही छैन होला र यो साथी मेरो यस्तो भयो कि शब्दको साथी चाहिँ कस्तो भने जो हरपल मसँगै रहन्छ जो अदृश्य छ तर एकदमै प्रिय छ त्यो हिसाबले गर्दा खुसी मिलेको छ यहाँलाई भन्नुपर्दा पहिला खेलाडी हुनुभयो मार्सल आर्ट होइन हजुर अनि त्यतापट्टि छोडेर साहित्यमा लाग्नुभयो होइन हजुर
च्याट्टै छोड्नु भएको हो त्यो हजुर अहिले त पूर्ण विराम नै छ अवस्था पनि भएन नि त फेरि हजुर पढ्नको लागि चाहिँ इन्डिया गएँ त्यसपछि छुट्यो अनि आएपछि प्रोफेसनल करियरमै यति बिजी भएँ होइन अनि बिहे बच्चा अनि अवस्था शरीरले पनि दिँदैन नि त फेरि त्यस्तो चाहिँ लाग्दैन मलाई किन बच्चा अलिक सानै हुँदा त अलिक समस्या होला नि त हजुर अब ठुलो नानुलाई चाहिँ इन्ट्रोड्युस गरौँ कि भन्ने सोचिरहेको छु त्यो गर्दाखेरि मेबी म एउटा व्यावसायिक रूपमा नै चाहिँ नआउन सक्छु होइन म अब नेसनल लेभलका गेमहरू नै खेल्ने हिसाबले चाहिँ म गर्दिनँ होला तर रहर चाहिँ छ किनभने खेल जीवनले चाहिँ जीवन एकदम स्वस्थ बनाउँछ कि र स्वस्थ जीवन भनेकै खुसी जीवनको एउटा आधार हो नि त त्यो हिसाबले यहाँलाई अब अन्तिम प्रश्न हजुर उता खेल खेलाडी खेल जगत र साहित्य जगतमा भिन्नता छुट्याउनु पर्यो भने खेल जीवन भनेको अनुशासित जीवन हो नियम छन् त्यसमा अनुशासन छ र एकदमै कर्म चाहिँ मेहनत धेरै छ त्यसमा तर साहित्य भनेको न अनुशासनमा बसेर लेख्न सकिन्छ न प्रेसरमा लेख्न सकिन्छ होइन न त अब म धेरै मेहनत गर्छु भनेर नै सृजना फुर्ने हो साहित्यको अनुशासन त होला नि अब होइन अनुशासन छ शैली छ होइन शैली छ तर बाँधिएर त लेखिन्न नि तपाईँको मन खुल्ला राखेर सोच फराकिलो राखेर र हृदयलाई एकदमै स्फूर्त राखेर गर्ने हो र खेल जीवनमा तपाईँको शरीर विचार र ध्यान एकदमै धेरै फोकस्ड हुनुपर्छ भने साहित्यिक जीवनमा चाहिँ मन खुल्ला राखेर र खुसी बटुलेर या शब्दमा डुबेर गर्ने अदृश्य संसार हो नि त साहित्य त त्यही हिसाबले फरक छ त्यही त धेरै फरक पाइन्छ अब यहाँ त दुवै क्षेत्रतिर हुनुभयो हजुर उता खेलाडी खेलको क्षेत्र पनि यहाँले थाहा पाउनु भयो होइन अहिले साहित्य अझ साहित्यमा त अझ भिजिसक्नु भएको छैन हजुर प्रयासरत छु त्यही त अझै अब कति फरक भेट्नु होला हुन्छ कार्यक्रम अन्तमा पुग्यौँ अन्तमा छौँ आइदिनु भयो समय दिनुभयो व्यस्तताको बावजुद पनि एकल फोनको भएर आइदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद होइन बोलाइदिनु भयो मलाई हुन्छ नि यति धेरै माया दिनुभयो भेटघाट भयो परिचय भयो होइन र जति पनि वुमेनहरू हुनुहुन्छ साहित्य क्षेत्रमा लाग्नु भएकोहरू उहाँहरूको यो ऊर्जा देखेर मलाई एकदमै खुसी मिल्छ कि र मेरा पाठकहरूलाई पनि म के भन्न चाहन्छु भने सञ्जय अधिकारीलाई एउटा उपन्यासको आधारमा यति धेरै माया गर्नुभयो यति धेरै पछ्याउनुहुन्छ यति धेरै हुन्छ नि मलाई माया प्रेरणा दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद साहित्य क्षेत्रमा लागिरहन सकौँ लेखनको सिलसिला चलिरहोस् तपाईँ हामीहरूको बिचको सम्बन्ध मेरा शब्दहरूले जोडिरहन् धन्यवाद हुन्छ यहाँको साहित्यिक उन्नतिको हार्दिक शुभकामना दिँदै बिदा हुन्छ धेरै धेरै धन्यवाद हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु नमस्कार